के गर्नु सानो चिन्ने मान्छे परेन है पुरै सही हो यो त 55 सेकेन्ड हो है 55 सेकेन्ड हो है 500 जाकेट साकेट हुटसुटहरू पनि टक्कै हेर्थ्यो लाउँथ्यो चेक गर्थ्यो होइन तथा लिङ्गे पारेर फाल्दै हिँड्थ्यो कि चाहिँ बिरयानी हुन्छ बिरयानी मुकबाङ हान्नुपर्छ आज दाइ दुईजना दाजुभाइ Hello everyone, Dorso Namaste. Welcome back to my YouTube channel. हेलो दर्शक नमस्ते गाइज आज फेरि तपाईँहरूमा त आइसकेपछि छोटेर मेरो तड्का ब्लग्स लिएर है त ल ड्युटी जानु लागेको मजा आयो ड्राइभर आएको छैन नि त अझै हाम्रो फिलिपिनी हो फिलिपिनी लाने हामीलाई सँगै पनि आज घाम लागेको छ साथीमा फेरि मायाको जाडो लाग्यो भन्छ यार यो महिनामा पनि लास्टै घाम लागिरहेको छ सोल्टीलाई कुरेको हो सोल्टी पनि आगो सँगसँगै कहाँ पुग्यो आयो सोल्टी पनि आयो जानुपर्ने हुन्छ डाइरेक्ट ड्युटीमा गएर भेटौँ भाइ त म चाहिँ ड्युटी आइसकेँ दिमाग खराब लाग्छ हो ड्युटी पनि सम्झिँदै टाउको दुख्छ मायाको अब 10 घन्टा ड्युटीमा बस्नु पर्छ त्यसपछि जानुपर्ने हुन्छ साथै मायाले त घाम त टक्कै पर्छ कम्पनी पनि गोदाम जस्तो छ मायाको गोदाम जस्तो के गर्नु गाइस मेसिन साफ गर्नै पर्यो भने त अब चाहिँ रुममा जान लाग्यो है हामी रुममा जान लाग्यो ड्युटी पनि क्लास भइसक्यो है दिइरहेछ हाम्रो दाले कहाँ छ हिसाब किताब गरिरहेछ है अब चल्दिनु पर्ने हुन्छ कहिलेजना मार्केट पनि जानु छ सायद एक्चुअली मार्केट पनि छिरिन्छ है मार्केटबाट डाइरेक्ट रुममा गएर टक्क अनि हडा छान्नु पर्ने हुन्छ त्यहाँबाट देखेछ हाम्रो ज्ञान दाइले टक्क हिसाब किताब गरिरहेछ है हिसाब किताब गरिरहेछ है ल ल ल ठिकै छ ल यस्तै हो जिन्दगानी दर्पण चाहिँ आज छ भोलि छैन है त बाई के गर्नु सानो चिन्ने मान्छे परेन है पुरै सहीको हो हाथ में औरतन बुझ है वाह क्या सीन है वाह क्या सीन है आई वाह वाह वेरी अमेजिंग बाबा धेरै चलाउन यो त 55 सेकेन्ड हो है 55 सेकेन्ड हो है 500
फेरि आज पनि मार्केटमा लिएर हिँड्न थाल्यो है केही होला जस्तो छ आज पनि ज्ञान दाइले चाहिँ खत्रै मार्केट गर्छु भन्दैछ कपडा सपडा किन्छु भन्दैछ हेर्नु है के गर्छ ज्ञान दाइले यो है हामी चाहिँ कपडा किन्नु है कपडा आज पनि प्यान्ट किन्ने हो कि अलि कडै तिमीलाई आज किन्छौ जस्तो लाग्छ है आज पनि है प्याडहरू किन्ने ज्ञान दाइ तिमीलाई काम लाग्छ नि हो कैसी अपमानजनक बातें कर रहा है लड़का ये अश्लील है ये लोडा चिकन किन्नु पर्छ है आज चिकन लिएर जानु पर्छ चलो भाई देखो अब मैं क्या करता हूँ हेलो गाइज माया कसम एउटा खुसीको खबर सुनाउन गइरहेको छु हजुरहरूलाई मैले हैन जहिले पनि हाम्रो यो ज्ञान दाइ त्यो यतापट्टिको मार्केटमा चाहिँ मार्केट के भन्ने बगला भनौँ न मार्केट भन्दा अलि सुहाएन बगलामा चाहिँ सधैँ प्यान्ट जहिले पनि के ड्युटीबाट आउँदाखेरि ल जाम सोल्टी प्यान्ट हेर्नु भन्थ्यो प्यान्ट हेर्नु टक्क प्यान्ट साइड हेर्दै है जहिले किन्छु भन्थ्यो क्या टक्क त्यो चला के भन्छ ज्याकेट साकेटहरू हुटसुटहरू पनि टक्क हेर्थ्यो लाउँथ्यो चेक चेक गर्थ्यो होइन तथा लिङ्गे पारेर फाल्दै हिँड्थ्यो कि सायद त्यहाँको बङ्गाली पनि कतिचोटि रिसाएको पनि हुनसक्छ तर मायाको धेरै दिनसम्म त्यस्तो कार्यक्रमहरू चलिरहेको थियो फाइनली आज जसरी किन्छु भन्दै थियो होइन गयो टक्क मायाको धेरै प्यान्टहरू हेऱ्यो उसले धेरै प्यान्टहरू चेक गर्यो अनि ज्याकेटहरू पनि चेक गर्यो लास्टमा एउटा प्यान्ट चाहिँ मायाको किनेरै छोडिदियो कि उयो झोलाको ल के भन्छौ त प्यान्ट पनि किनिहाल्यो पार्टी होला नि त आज अरे 40 रुपियाँ होइन नि 40 रियल 40 रियल है 40 रियल 40 रुपियाँ भनेको चाहिँ यो नेपालको भयो 40 रुपियाँ चाहिँ 40 रुपियाँको होइन 40 रियलको जति किने मात्रै भयो केही हुँदैन 40 रियलको नि कम्तीमा कति 1600 भयो नि त होइन त किन हुँदैन 1635को दरले नेपालमा हामीले अहिले पाइँटै पाउँदैन हामीहरूले अरू तिमीले जाँगे किनेको नि त पाइँट होइन नि त अरे होइन होइन महँगै हो ल ठिकै छ आज ज्ञानदै पनि खुसी छ प्यान्ट पनि किन्यो राम्रै प्यान्ट किनेछ अब यो प्यान्ट लगाएर बाटोमा हिँड्यो भने चाहिँ ज्ञानदै जे हत्र सेक्सी देखिन्छ भन्ने ठुलो आश पनि गरिरहेको छु समझ रहे हो आप पहाडीबाट चाहिँ भोलि फर्काउनु पनि सक्छु मैले भन्थ्यो नि त के भयो त ठिकै छ ल जे होस् ज्ञानदाको 40 रियल चुना पनि लायो त्यसमा पनि म एकदम खुसी छु देखा आपने लापरवाही का नतीजा है कैसा लगा मेरा मजाक अब अरू त के भन्नु छ र ल अब झिलमिलो झिल्ला पछि भेटौँला गाइस आज चाहिँ आयो भन्दा पनि आज चाहिँ बिरयानी हुन्छ है बिरयानी मुकबाङ हान्नुपर्छ आज दाइ दुईजना दाजुभाइ धेरै दिन पछि त भन्नु भएन लगभग हामीले हप्तामा 2-3 चोटि त खाइरहेको हुन्छ होइन आज हाम्रो मुजुरले लिएर आएको आज चाहिँ बिरयानी मुकबाङ हान्नुपर्छ दुईजनाले बिरयानी च्यालेन्ज ल ठिकै छ एकैचोटि माथि गएर भेट्नुपर्ने हुन्छ रुममा गएर है ल त गाइस है यस्तै हो लिफ्ट पनि बिग्रिरहेको छ है बल्ल बल्ल रुममा आयो है लिफ्ट पनि बिग्रेको थियो भर्याङ चढेर आएको हामी चाहिँ अब एकछिनमा चाहिँ ठ्याक्कै हाम्रो ज्ञानदै पनि आए ल ठिकै छ एकछिनमा हडहाउस हान्नुपर्छ यो त हडहाउस बिरयानी हडहाउस हान्नुपर्छ ल मेरी रानी प्लास्टिक पर्दैन यहाँ पोख्छ भएन कि पुरै बुझेन कि अझै 5 किसिमले ल्यायो उसले एउटा सेतो एउटा कालो राइस यो त लाइन मात्रै हो पोकियो पोखेर सुरु गरे भने पोखे छैन मैले यस्तो खालको भात छिन्छ यो चाहिँ कस्तो खालको र सेतो ए म्यागो छ मिक्स गर नि त यही हाल्छ मिक्सर सबै पोखाएर भात बनाएर लाज बिरयानी बनाउँछ यसलाई भन्छ बिरयानी म्यागो छ
मुबाङ चाहिँ मिक्स डेन्जर गरेर हुने त्यहाँ रहेछ राख्ने है आज है रहने होइन कि त्यहाँ खोलेर राख्ने हाल्ने हो प्लास्टिक यति नै मलाई म खोलेर हाल्छु तर साउदीमा यसरी चल्दो रहेछ कि होइन प्लास्टिकमा क्या सबै चिजहरू हाल्नुपर्छ के हो साग हो क्या पहिला हाल्नु सागहरू रहेछ यार यो त फाल्नु भएन नि सोल्टी कहाँबाट फाल्नु ऊ पल्लो गयो ड्राई चिकन दिनु ड्राई चिकन त बाँकी नै छ नि कहाँ छ ऊ पर कहाँ छ ड्राई चिकन यो मुनि के हो ए मायाको म त प्लास्टिक भन्नु लाग्यो यार ड्राई चिकन यहाँ पनि छ है चिकन है दिएन नि त ल गाइस फाइनली खाना पनि खाइसक्यो है खाना हडप सडप पनि हानिसक्यो अब भिडियोलाई यहीँ व्यस्त गर्नुपर्ने हुन्छ अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुट्नुपर्ने हुन्छ यता भइसक्यो यहाँ अघिसम्म किन भर्खँदैन यस्तो भयो क्या यहाँ बेबेर देखा आपने लापरवाही का नतीजा आजलाई अब यहीँबाट छुट्यौँ होइन खाना खाएर भोलि पनि ड्याममा भइसक्यो है अब चाहिँ छुट्टिनु पर्ने हुन्छ नजिकले मिले पछि पठाउनु बाई